नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाईँ अहिले एभेन्यूज एट टूमा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। लोकतन्त्रको सुदृढीकरण सबैको दायित्व भएको गृहमन्त्री लेखकको भनाई। शान्ति सुरक्षासँगै अनुशासन कायम चुनौतीपूर्ण भएको उल्लेख। मेडिकल व्यवसायी दुर्गा प्रसाई प्रहरीको नियन्त्रणमा। साइबर क्राइम कागजात कृतेर प्रधानमन्त्री विरुद्ध मानहानिमा मुद्दा चलाउने तयारी। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रको पदाधिकारी बैठक आज अपराह्न बस्दै। केन्द्रीय समिति बैठक र उपनिर्वाचनमा तालमेल बारे छलफल हुने। चाडपर्व सकिएसँगै पूर्वी नेपालका किसान धान काट्न र भित्र्याउन व्यस्त। मौसमले साथ दिएकाले उत्पादन बढ्ने अपेक्षा। कम्पनीले काटेपछि त तुरन्तै बेच्नु पर्छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ सम्बन्धी प्रसङ्गबाट। अभियन्ता तथा मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। भक्तपुर स्थित आफ्नै घरबाट उनलाई भक्तपुर ठिमी स्थित घरबाट नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले पक्राउ गरेको हो। उनलाई आजै काठमाडौँ जिल्ला अदालतमा म्याथपको लागि पेश गर्ने तयारी छ। प्रसाई विरुद्ध साइबर क्राइम कागजात कृत्य र मानहानिको कसरमा अनुसन्धान गरिने र सोही बमोजिम मुद्दा चलाउने सिआइबीको तयारी छ। प्रधानमन्त्री ओलीले कम्बोडियाको टेलिकममा 32 अर्ब नेपाली रुपियाँ लगानी गरेको दावी गर्दै प्रसाईले सोमबार एक भिडियो सार्वजनिक गरेका थिए। सो भिडियोमा प्रयोग गरिएको सामग्री नकली रहेको दावी गरिएको छ। प्रसाईसँगै फेक भिडियो बनाउने अन्यलाई पनि कानुनी कारवाहीको दायरामा ल्याइने सिआइबीले बताएको छ। प्रसाईले आगामी 7 गते काठमाडौँमा जनप्रदर्शनको तयारी गरिरहेका थिए। प्रसाई यसअघि गत असोज 6 गते पनि पक्राउ परेका थिए। विभिन्न व्यक्तिहरूलाई आरोपित गरेर आपत्तिजनक अभिव्यक्ति दिएको उजुरीको आधारमा प्रसाई त्यति बेला पक्राउ परेका थिए। उनी त्यति बेला 9 दिन हिरासतमा बसेर 1 लाख धरौटीमा रिहा भएका थिए। गृहमन्त्री रमेश लेखकले लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै भएकाले यसको रक्षा र सुदृढीकरण गर्न सबैको दायित्व हुने बताएका छन्। आज धनगढी प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन गर्दै उनले देशमा शान्ति सुरक्षाको साथै अनुशासन कायम गराउन आवश्यक रहेको बताएका छन्। गृहमन्त्री लेखकले उपनिर्वाचनलाई पनि शान्तिपूर्ण र निष्पक्ष बनाउन सुरक्षा निकायलाई निर्देशन दिए। प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा अधिकारीहरूले आफ्नो जिल्लाको शान्ति सुरक्षा लगायत विकास निर्माण राजस्व परिचालन लागु पदार्थ ओसार पसार र सेवन मानव बेचबिखन राजनीतिक समन्वय विपद र यससँग सम्बन्धित कार्यहरू एवं प्रशासनिक विषयको समग्र प्रतिवेदनलाई प्रस्तुत गर्नुहुनेछ। गृहमन्त्री लेखकले सुदूरपश्चिम प्रदेशमा सीमामा हुने अपराध र लागु औषध मुख्य चुनौतीका रूपमा रहेको बताएका छन्। सीमामा भइरहेका अपराध लागु औषध ओसार पसार विपदका विषयमा सुरक्षा निकाय तथा सम्बन्धित निकायलाई विशेष महत्त्वको साथ हेर्न उनले निर्देशन समेत दिए। सुदूरपश्चिम प्रदेशमा वन्यजन्तु आक्रमण बाढी पहिरो डुबान जस्ता दैवी प्रकोपका घटना बढेकाले त्यसको व्यवस्थापनको जिम्मेवारी पनि सुरक्षा निकायको काँधमा रहेको गृहमन्त्रीको भनाइ छ। सुदूरपश्चिममा दुर्घटनामा ठूलो धनजनको क्षति भइरहेकोले विशेष कार्ययोजना बनाएर काम गर्न ट्राफिक प्रहरीको ध्यानाकर्षण गराए। कार्यक्रममा सुदूरपश्चिम प्रदेशका 9 वटै जिल्लाका सुरक्षा निकायका प्रमुखको उपस्थिति रहेको छ। वार्षिक रूपमा हुने प्रदेश स्तरीय सुरक्षा गोष्ठी विगत 2 वर्षदेखि सुदूरपश्चिममा हुन सकेको थिएन। 2 वर्षपछि सुरक्षा गोष्ठी यसपटक भएको हो। मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनको कार्यक्रम आज निर्वाचन आयोगले उम्मेद्वार विरुद्ध परेको जुरीबारे निर्णय गर्ने र उम्मेद्वारको नामावली सार्वजनिक गर्दैछ। आयोगले आज अपराह 5 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र र उजुरीबारे छानबिन गरेर निर्णय गर्ने बताएको छ।
त्यस्तै आयोगले आजै साँझ 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशित गर्ने बताएको छ। त्यसपछि मङ्सिर 5 गते उम्मेद्वारको नाम फिर्ता लिने र अन्तिम नामावली प्रकाशन गर्ने तारिका छ। सोही दिन अपराह 3 बजेदेखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने तारिका निर्वाचन आयोगको छ। मतदान भने मङ्सिर 16 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हुनेछ। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका वडा नम्बर 5 मा मात्र 2 वटा उजुरी परेको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार त्यहाँ नेपाली कङ्ग्रेसका उम्मेद्वार मोतीराज खत्री र नेकपा माओवादी केन्द्रका उम्मेद्वार जसीराम बस्नेत विरुद्ध मात्र उजुरी परेको छ। कङ्ग्रेस उम्मेद्वार खत्रीमाथि शिक्षक भएको भन्दै र माओवादी उम्मेद्वार बस्नेत व्यवसायी भएको भन्दै उजुरी परेको आयोगले जनाएको छ। त्यस्तै आयोगले बुधबार उम्मेदवारी फिर्ता लिने, अन्तिम नामावली प्रकाशित गर्ने र उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गर्ने कार्यसूची रहेको जानकारी दिएको छ। आइतबार उपनिर्वाचन हुने 44 स्थानीय तहमा 410 उम्मेद्वारले मनोनयन दर्ता गरेका थिए। अहिले रिक्त रहेका 44 स्थानीय तहमा उपनिर्वाचन हुन लागेको छ, जसमा जिल्ला समन्वय समितिका प्रमुख 2, नगरपालिका प्रमुख 1, उपमेयर 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 3 र 35 वटा वडामा वडाध्यक्ष पद रिक्त रहेको छ। निर्वाचन आयोगले आसन्न स्थानीय तह उपनिर्वाचनको लागि सुरक्षा व्यवस्था प्रभावकारी बनाउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। निर्वाचन आयुक्त सगुन शमशेर जबराको संयोजकत्वमा बसेको उच्चस्तरीय निर्वाचन सुरक्षा समिति बैठकले स्थानीय तह उपनिर्वाचन सुरक्षा योजनाको कार्यान्वयन गरी सुरक्षा व्यवस्था प्रभावकारी बनाउन निर्देशन दिएको हो। आयोगले उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा सम्पन्न गर्न उपयुक्त सुरक्षा व्यवस्था अवलम्बन गरी सार्वजनिक यातायातको सञ्चालन तथा व्यवस्थापन गर्न निर्देशन दिएको छ। उपनिर्वाचन प्रचार प्रसार निषेध अवधिमा आचार संहिताको पुनर्पालना गर्न गराउन, आचार संहिता पालना भए नभएको अनुगमन गर्न र निषेधित कार्य भए गरेको पाइएमा तत्काल कारवाही गर्न पनि आयोगले आग्रह गरेको छ। यही मङ्सिर 5 देखि मतगणना कार्य सम्पन्न नभएसम्म उपनिर्वाचन हुने स्थानीय तहभित्र मदिराजन्य पदार्थ बिक्री वितरण तथा सेवन नियन्त्रण र सम्बन्धित स्थानीय तहसँग जोडिएका राष्ट्रिय राजमार्गमा सार्वजनिक यातायातका साधनको आवागमनको उपयुक्त व्यवस्था मिलाउन पनि आयोगले निर्देशन दिएको छ। पूर्वी नवलपरासीबाट काठमाडौँतर्फ आउँदै गरेको LU2X250 नम्बरको ट्रक पृथ्वी राजमार्गको जोगीमारास्थित हुग्दी खोला नजिकैबाट त्रिशुली नदीमा खसेर दुर्घटना भएको छ। चामल लिएर काठमाडौँतर्फ आउँदै गरेको सो ट्रक त्रिशुलीमा खसेर दुर्घटनामा परेको हो। दुर्घटनाग्रस्त ट्रकमा सवार 3 जना घाइते भएका छन्। दुर्घटनामा परि 18 वर्षीय चालक आशिष महतो, सहचालक 26 वर्षीय राजु थापा मगर र तनहुको खैरेनी घर भएका 46 वर्षीय सुरेश गुरुङ घाइते भएका हुन्। उनीहरूलाई उद्धार गरेर अस्पताल पठाइएको छ। ट्रक पुरै नदीमा डुबेको अवस्थामा रहेको छ। दुर्घटनाको कारण भने खुल्न सकेको छैन। ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्रालयले डेडिकेटेड तथा ट्रङ्कलाइन विवादमा नेपाल विद्युत प्राधिकरणले काटेको बिल बिजकको अध्ययन गर्न 3 सदस्यीय विज्ञ समिति गठन गरेको छ। मन्त्रालयले डेडिकेटेड तथा ट्रङ्कलाइन विद्युत महसुल बक्यौता सम्बन्धी आवश्यक सत्य तथ्य विवरण प्रमाण सङ्कलन गर्ने एवं प्रमाणीकरण गर्ने कार्यदेश अनुसार नेसनल कलेज अफ इन्जिनियरिङ प्राध्यापक डाक्टर अरविन्द कुमार मिश्रको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको हो। समितिको सदस्यमा चार्टर्ड एकाउन्टेन्ट सुजन कुमार काफ्ले र श्रीराम राज पाण्डे छन्। समितिले गिरीश चन्द्र लाल नेतृत्वको आयोगले गरेको सिफारिस र मन्त्री परिषदले गरेको निर्णयको आधारमा पहिले काटेका बिल बिजकलाई टाइम अफ डे अर्थात् टिओडी मिटरको आधारमा पुनर्गणना गरी जाँच गर्ने बताइएको छ। सो समितिलाई जाँचबुझ आयोगको प्रतिवेदनको सिफारिस अनुसार विक्रम सम्बत 2072 माघदेखि 2075 वैशाखसम्म टिओडी मिटर समेतको आधारमा डेडिकेटेड फिडर र ट्रङ्कलाइनबाट
विद्युत उपयोग गर्ने ग्राहकको वैधता विद्युत महसुल निर्क्यौल सम्बन्धी आवश्यक सत्य तथ्य प्रमाण एवं प्रमाणीकरण गर्ने मुख्य कार्यदेश दिएको मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक आज बस्दैछ। सोमबार दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्ने भनिएको बैठक पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनको शोक र नेताहरूको व्यस्तताको कारण स्थगन गरिएको थियो। सोही बैठक आज अपराह 4 बजे बस्न लागेको हो। बैठकमा स्थानीय तहको उपनिर्वाचनमा तालमेल लगायतका विषयमा छलफल हुनेछ। त्यस्तै केन्द्रीय कमिटी बैठकको तयारी, पार्टीको विधान लगायत बैठकका एजेन्डा रहेको माओवादी केन्द्रले जनाएको छ। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको 23 राष्ट्रिय सम्मेलनको स्थगित बन्द सत्र मङ्सिर 23 गते गर्नुपर्ने माग गर्दै विद्यार्थी नेताहरू अनसन बसेका छन्। विद्यार्थी नेताहरूले स्थगित बन्द सत्र मङ्सिरको 23 गते सुनिश्चित गर्न माग गर्दै पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आजबाट अनसन सुरु गरेका हुन्। सम्मेलनको स्थगित प्रक्रिया सुरु गर्न 3 हप्ता समेत बाँकी नरहेको अवस्थामा पार्टीले कुनै पनि प्रकारको सर्कुलर जारी नगर्दा सम्मेलनको बन्द सत्र झन अनिश्चित भएपछि विद्यार्थी आन्दोलित भएका छन्। स्थगित बन्द सत्र मङ्सिर 23 र 24 गते काठमाडौँमा गर्न पार्टीले निर्देशन दिएको भए पनि पछिल्लो समय नेतृत्व चयन निर्वाचन प्रक्रियाबाट नभई पार्टीले तोकिदिने बहस सुरु भएपछि विद्यार्थी आन्दोलित भएका हुन्। सम्मेलनको बन्द सत्र मङ्सिर 23 मै सुरु गर्न र नेतृत्व चयनको कुरा निर्वाचनको माध्यमबाट सुनिश्चित गर्नको लागि आमरण अनसन गरेको विद्यार्थीको भनाइ छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले उत्तर प्रदेशको अयोध्या धाममा आयोजित तिलकोत्सव समारोहमा भारतीय पक्षलाई निम्तो पत्र हस्तान्तरण गरेका छन्। विश्व हिन्दू परिषद नेपाल धनुषाद्वारा सोमबार अयोध्या धाममा आयोजित समारोहमा मुख्यमन्त्री सिंहले राम मन्दिर ट्रस्टका महासचिव चम्पत रायलाई निमन्त्रणा पत्र हस्तान्तरण गरेका हुन्। त्यस अवसरमा मुख्यमन्त्री सिंहले नेपाल र भारतबीच परापूर्वकालदेखि आर्थिक, सामाजिक, धार्मिक र रोटी बेटीको सम्बन्ध रहेकाले आगामी दिनमा यो सम्बन्ध थप प्रगाढ बन्दै जाने विश्वास व्यक्त गरे। उनले विवाह पञ्चमी समारोह हर्षोल्लासको साथ मनाउन नेपाल र भारतका नागरिकले खेलेको भूमिका अत्यन्त महत्त्वपूर्ण र सराहनीय रहेको बताए। जनकपुर धामको जानकी मन्दिरबाट मिष्ठान्न, फलफुल, लत्ता कपडा, गरगहना सहित 105 प्रकारका सामग्री ल्याएर टोली अयोध्या पुगेको हो। मङ्सिर 21 गते जनकपुर धाममा राम जानकी विवाह पञ्चमी हुँदैछ। मेची महाकाली राष्ट्रिय उद्धार यात्रा 2081 अभियानका क्रममा 236 सहयोगापेक्षी सडक आश्रित मानवहरूको उद्धार भएको छ। सोमबार काठमाडौँमा आयोजित समापन कार्यक्रममा 179 पुरुष र 57 महिलाको उद्धार गरिएको आयोजक मानव सेवा आश्रम र आनी छोइङ डोल्मा फाउन्डेसनले जनाएको हो। उद्धार गरिनेमा 5 बालिका र 4 बालक समेत रहेका छन्। अभियानले सडक आश्रित मानव मुक्त मुलुक बनाउन उल्लेखनीय भूमिका निर्वाह गरेको फाउन्डेसनकी अध्यक्ष आनी छोइङ डोल्माले बताइन्। उन्नाइसवटा जिल्लाको 24 शाखामा एकदमै समर्पित भावले सेवा पुर्याइराखेको छ, जो दिनरात चाडपर्व केही नभनिकन यिनीहरूलाई एउटा भविष्य अलिकति सुनिश्चित गर्नलाई, उहाँहरूको सेवा भावलाई निरन्तरता दिनलाई बल पुर्याउनका निम्ति हाम्रो राज्यले, सरकारले एउटा अभिभावकत्व व्यक्त गरिदिनु भयो या यो जिम्मेवारी निभाइदिनु भएको भए कति राम्रो हुन्थ्यो भन्ने खालको मेरो मनमा नै ठुलो इच्छा जागेको छ र प्रार्थना पनि यही छ मेरो। कोशीबाट 44 जना, मधेसबाट 40, बागमतीबाट 57 र गण्डकी प्रदेशबाट 35 जनाको उद्धार भएको छ। त्यस्तै लुम्बिनीबाट 49, कर्णालीबाट 3 र सुदूरपश्चिमबाट 8 जनाको उद्धार भएको छ। उद्धार गरिएका 235 जना सहयोगापेक्षी
सडक मानवहरूलाई आश्रमका 15 सेवा केन्द्रमा संरक्षण गरी खाना नाना छाना स्वास्थ्य र शिक्षाको व्यवस्था गरिएको छ। उद्धार कार्य गत असोज 28 गते झापाको मेची पुलबाट सुरु गरिएको थियो। मिसेस हेरिटेज इन्टरनेसनल की विजेता विवाह बस्नेत आज नेपाल फर्केकी छिन्। थाइल्यान्डमा भएको मिस हेरिटेज इन्टरनेसनल 2024 को उपाधि जितेर उनी आज स्वदेश फर्केकी हुन्। उनलाई आज विमानस्थलमा शुभेच्छुकहरूले स्वागत गरेका छन्। कडा परिश्रम र समर्पणका कारण आफूले उपाधि जितेको उनले बताइन्। सम्पदाहरूको प्रबन्धन र प्रचारको लागि आफूले सक्रियता देखाउने समेत उनको भनाइ छ। उनी नेपालमा भएको मिस एन्ड मिसेस हेरिटेज इन्टरनेसनल नेपालको उपाधि जितेर ब्याङ्ककमा प्रतिस्पर्धा गर्न पुगेकी थिइन्। ग्रिन आर्ट्स मिडिया प्राधिको आयोजनामा भएको प्रतियोगितामा उनले मिसेस हेरिटेजको उपाधि जितेकी थिइन्। सेवा विस्तारलाई तीव्रता दिएको चेतन स्थित बिपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा पछिल्लो पटक रक्त क्यान्सर भएका बिरामीहरूको प्रकार परीक्षण सुरु गरिएको छ। यसअघि यो परीक्षणको लागि नमुना काठमाडौँ वा भारत पठाइँदै आएकोमा उपकरण खरिद गरी अस्पतालबाटै सेवा दिन थालेको हो। अस्पतालमा पछिल्लो समय रक्त क्यान्सरका प्रकार परीक्षण गर्ने फ्लो साइटोमेट्री सेवा सुरु भएको हो। हामीले इन्ट्रोड्युस गरेको कारण चाहिँ के हो भन्दाखेरि यो फ्लो साइटोमेट्री टेस्टले चाहिँ ब्लड क्यान्सर अथवा ल्युकेमिया जुन चाहिँ कमनली चाहिँ एक्युट ल्युकेमिया एक्युट माइलोइड ल्युकेमिया र एक्युट लिम्फोब्लास्टिक ल्युकेमिया भन्छौँ यो दुईवटालाई छुट्याउनको लागि चाहिँ बेसिक टेस्ट भनेको चाहिँ फ्लो साइटोमेट्रीबाट इम्युनोफिनोटाइपिङ भनिन्छ अथवा माइलोइडतिर जान्छ अथवा लिम्फोइडतिर जान्छ त्यो छुट्याउनको लागि चाहिँ हामीले यो अस्पतालमा सुरु गरेका छौँ। अस्पतालले रक्त क्यान्सर र यसको उपचार परीक्षणमा हुने क्रममा रहेको जनाएको छ। एउटा पूर्ण परीक्षणको नतिजा निकाल्नको लागि 2-5 दिनसम्म लाग्ने चिकित्सकको भनाइ छ। व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी ओलीको कम्बोडियाको एक कम्पनीमा अर्बौँ लगानी भएको अपुष्ट प्रमाणमा टेकेर गम्भीर आरोप लगाएका छन्। उनले दावी गरे जस्तो प्रधानमन्त्री ओलीको सक्कली कागजसँग मेल नखाने दस्तावेज पाइएको छ। व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी ओलीमाथि गम्भीर आरोप लगाएका छन्। कृत्य कागजातलाई आधार मानेर प्रधानमन्त्री ओली विरुद्ध दुष्प्रचार गरेको पाइएको हो। कम्बोडियाको स्मार्ट एजियाटा नामक कम्पनीमा नेपालका प्रधानमन्त्रीको 21 करोड डलर अर्थात् 32.5 अर्ब रुपियाँभन्दा बढी लगानी रहेको भनेर उनले सामाजिक सञ्जालमा सार्वजनिक गरेको कागजातमा ओलीको नाम र हस्ताक्षर नक्कली रहेको पाइएको छ। उनले कागजात मात्र होइन कार्यक्रममा बोलेर पनि यसको दावी गरेका छन्। प्रमाण ल्याउनको लागि मैले झन्डै 1.5 करोड रुपियाँ खर्च गरेँ। त्यत्तिकै आन्दोलन हुन्छ? युट्युबमा बोल्नेमा आन्दोलन हुने, फेसबुकमा लेख्दैमा आन्दोलन हुने भयो नि, बोकाले दाइँ हुने भयो नि, मान्छेले 1 लाख हालेर गोरु किन्दैन थियो। प्रसाईको फेसबुक पेजबाट हिजो एक अफवाह जन्ने भिडियो रिपोर्ट सार्वजनिक गरिएको थियो। तर यो भिडियोमा देखाइए जस्तो प्रधानमन्त्री ओलीको असली कागजातसँग कुनै मेल खाँदैन। देशका कार्यकारी प्रमुखमाथि यति हल्का ढङ्गले आरोप लगाएर आफू हिरो बन्ने प्रवृत्ति छिम्मे नहुने देखिन्छ। केपी ओलीको अर्को नाम भनेको सतीश लाल आचार्य हो। भिडियोमा प्रमाण भन्दै केही कागजातहरू देखाइएका छन्। 14 मे 2019 मिति राखिएको एउटा कागजमा लगानी रकम 21 करोड USD तथा लगानीकर्ता खड्का प्रसाद ओली कोष्टकमा केपी ओली लेखिएको छ, जुन अङ्ग्रेजी हिज्जे नै सक्कली नामसँग मिल्दैन। त्यसै गरी ओलीको नक्कली हस्ताक्षर रहेको अर्को कागज पनि प्रमाणका रूपमा देखाइएको छ। पछिल्लो समयमा प्रसाई नागरिक बचाऊ अभियान भन्दै विभिन्न कार्यक्रम गर्दै आएका छन्। सरकार र प्रमुख राजनीतिक दल विरुद्ध चर्को रूपमा बोल्दै आएका छन्। प्रसाई मङ्गलबार पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB टोलीले विद्युतीय कारोबार अपराध सम्बन्धी कसुरमा अनुसन्धानका लागि नियन्त्रणमा लिएको जनाएको छ। यस्तै उनी विरुद्ध कीर्ति लगायत अन्य कसुरमा पनि अनुसन्धान हुने प्रहरीले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। लोकतन्त्रको सुदृढीकरण सबैको दायित्व भएको गृहमन्त्री लेखकको भनाई, शान्ति सुरक्षासँगै अनुशासन कायम चुनौतीपूर्ण भएको उल्लेख। मेडिकल व्यवसायी दुर्गा प्रसाई प्रहरीको नियन्त्रणमा
साइबर क्राइम, कागजात कृत्य र प्रधानमन्त्री विरुद्ध मानहानिमा मुद्दा चलाउने तयारी। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रको पदाधिकारी बैठक आज अपराह्न बस्दै केन्द्रीय समिति बैठक र उपनिर्वाचनमा तालमेल बारे छलफल हुने। चाडपर्व सकिएसँगै पूर्वी नेपालका किसान धान काट्न र भित्र्याउन व्यस्त, मौसमले साथ दिएकाले उत्पादन बढ्ने अपेक्षा। कम्पनीले काटेपछि त तुरन्तै बेच्नु पर्छ। अब बाँकी खबर। चाडपर्व सकिएसँगै मोरङको रङ्गेली, सुनवर्षी, रतुवामाई, धनपाल थान लगायत क्षेत्रका किसान धान काट्न र भित्र्याउन व्यस्त रहेका छन्। समयमा वर्षा भएकाले उत्पादन राम्रो हुनुको साथै भित्र्याउने बेला पनि मौसमले साथ दिएपछि पूर्वी नेपालका किसान उत्साही देखिएका छन्। दर्शकबिन, अहिले हामी मोरङको रङ्गेली सुनवर्षी नगरपालिकाको बिचमा रहेको वनकुलमा आइपुगेका छौँ। यहाँ पृष्ठभूमि देख्न सक्छौँ, अहिले यहाँ चाहिँ कृषकहरूले चाहिँ आफ्नो धान बाली भित्रनलाई चाहिँ कम्पेन मेसिनको माध्यमबाट चाहिँ धान चाहिँ काटिरहेको चाहिँ हामी यहाँ पृष्ठभूमि देखिरहेका छौँ भने विगतका वर्षहरूमा कृषकहरूले जन मजदुरी लगाएर चाहिँ धान काट्नुपर्ने अवस्था थियो भने पछिल्लो केही वर्ष यता भने कृषकहरूले चाहिँ धान बाली भित्रनलाई कम्पेन मसिन प्रयोग गर्दै आइरहेका छन्। उनीहरूले जन मजदुरीलाई ले धान काट्दाखेरि चाहिँ कृषकहरूले चाहिँ समस्या भोग्नुपर्ने बाध्यता थियो भने अहिले कम्पेन मसिन आएपछि चाहिँ कृषकहरूले चाहिँ केही सहज चाहिँ अनुमान गरेका छन्। तर कृषकहरूले कम्पेनबाट काटेको धान चाहिँ दुईदेखि तिन दिनभित्र चाहिँ बेचिसक्नुपर्ने हुन्छ, नभए त्यसलाई सुकाएर चाहिँ राख्नुपर्ने अवस्था रहेको छ। तर हातले काटेको धान भने सुकिसकेको हुन्छ, त्यसलाई मिसिनमा लगेर फेरि दाम्ने गरेपछि चाहिँ राख्दाखेरि कुनै नबिग्रिने कृषकहरूले बताउँदै आइरहेका छन्। अब कम्पनले गर्दा छिटो हुन्छ होइन, अब यो कम्पनको धान बेच्नुपर्छ, यो हातले काटेको धान अलिक दिनसम्म रहन्छ पनि सुकेको धान होइन, कम्पनले काटेपछि त तुरन्तै बेच्नुपर्छ। यो धान हातले काटेपछि राख्दा पनि हुन्छ, 10 दिन पछाडि बेच्दा पनि हुन्छ। यो कम्पनी मिसिनले चाहिँ धान काट्दाखेरि चाहिँ कम्तीमा 3 दिनदेखि 4 दिन सुकाउनु पर्ने भएपछि कृषकहरूले चाहिँ बेच्ने धान चाहिँ तुरुन्तै काटेर चाहिँ महाजनसँग पुगाइहाल्ने र आफूले खाने जति छ त्यति चाहिँ आफ्नै घरमा चाहिँ सुकाउँदै उक्त धान चाहिँ राख्ने गरेका छन्। त्यसै गरी कृषकहरूले चाहिँ वर्ष्याउने धान बाली भित्र न गहुँ बाली भित्र न चाहिँ कम्पेन मेसिनको चाहिँ प्रयोग गर्दै आइरहेका छन्। मोरङबाट रविन्द्र बरालको रिपोर्ट। पछिल्लो समय रूपन्देहीका किसानमा सिउडी फल अर्थात् ड्रागन फ्रुट खेतीमा आकर्षण बढ्दै गएको छ। कम मेहनतमा ड्रागन फलबाट बढी लाभ लिन सकिने भएको कारण किसान यसको खेतीमा आकर्षित हुँदै गएका हुन्। रूपन्देहीको तिलोतमा सैना मैना नगरपालिका, सुदोदन लगायत गाउँपालिकामा किसानहरू सुस्फूर्त रूपमा ड्रागन खेतीमा लागेका छन्। यो फलमा फाइबरको मात्रा बढी हुने हुँदा मधुमेह, रक्तचाप, मुटु, क्यान्सर लगायतका बिरामीलाई समेत लाभदायक भएकाले बजार माग समेत राम्रो भएको किसानहरू बताउँछन्। तिलोत्मा नगरपालिका मणिग्रामका चेत नारायण भट्टराईले पहिला रमाइलोको लागि लगाएको ड्रागन फलको माग बढेपछि आँपको बगैँचा नै फोडेर करिब 7 कट्ठा खेतमा उन्नत जातको बिरुवा लगाएर राम्रो आम्दानी लिन सुरु गरेका छन्। यो 3 कट्ठामा जाने मेरो 173 पोल छ, 173 पोलबाट चाहिँ मैले 20 लाखको आरामले बेच्छु। मेरो अनुभवमा चाहिँ मैले यो जुन जसरी मैले गरेको छु मेहनत गर्नुपर्छ, त्यसअनुसार चाहिँ यसको आम्दानी दिन आरामले हुन्छ। उनको बगैँचामा अहिले अमेरिकन क्विन, ब्युटी, सी भेराइटी, भियतनाम व्हाइट, मलेसियन जम्बु लगायतका प्रजातिका ड्रागन फ्रुटको खेती भइरहेको छ। 173 पोलमा 4 बोट दरले कुल 692 बिरुवाबाट 20 लाख आम्दानी गर्ने सोचाइमा हुनेछन्। रूपन्देही सुदोदन गाउँपालिका 3 रामपुरका किसान रामप्रसाद भण्डारीको फर्ममा 350 बोट ड्रागन फ्रुट लगाएर राम्रो आम्दानी लिँदै आएका छन्। यो सुगर भएकाला, कोही अब रगतको कमी भएकाला, यसले एकदम बिमारीको लागि एकदम काम गर्ने हो त हेर्नुहोस्।
यसको लागि यो खोजी खोजी हामीले यहाँ पुर्याउनै सकियो छैन। रूपन्देहीका दर्जनौ किसान अहिले यो खेतीमा लागेका छन्। हाल प्रतिको ड्रागनको 350 देखि 500 रुपियाँमा बिक्री भइरहेको छ। स्वस्फूर्त भएर ड्रागन खेतीमा लागेका यहाँका किसानलाई सरकारवाला निकायले साथ र हौसला दिन सके विदेशमा समेत जाने सम्भावना रहेको छ। पछिल्लो समय रूपन्देहीमा ड्रागन खेतीमा किसानहरूको आकर्षण बढ्दै गएको छ। बजार माग राम्रो भएपछि यो खेतीतिर आकर्षण बढ्दै गएको हो। एभिन्यूज खबरका लागि दामोदर खनाल रूपन्देही। अर्घाखाँची कारागारमा रहेका कैदी बन्दीहरूको आँखा जाँच तथा चस्मा वितरण गरिएको छ। आँखाको समस्या झेल्दै आएका बन्दीको लागि सन्धि खर्क नगरपालिकाले शिविर सञ्चालन गरेको हो। अर्घाखाँचीको सन्धि खर्कामा रहेको यो जिल्ला कारागार कार्यालय अर्घाखाँची हो। यहाँका कैदी बन्दीहरूको आज निशुल्क आँखा जाँच तथा पावरवाला चस्मा वितरण कार्यक्रम सञ्चालन हुन गइरहेको छ। सन्धिखर्क नगरपालिकाको आयोजना नेपाल नेत्रज्योति सङ्घ आँखा उपचार केन्द्रको प्राविधिक सहयोग र रोटरी क्लब अफ काठमाडौँ र अर्घाखाँची दिगो विकास केन्द्रको सहयोगमा यहाँ शिविर सञ्चालन भएको छ। यो कारागारमा 89 कैदी बन्दीहरू रहेका छन्। एभिन्यूज खबरका लागि प्रेम आचार्य, सन्धिखर्क, अर्घाखाँची। मिस कोशी गराउँदै आएको जय मिडिया म्यानेजमेन्ट प्रालीद्वारा आयोजित 7 संस्करणको मिस्टर एन्ड मिस लिटल कोशी प्रतियोगिता भोटिङमा धाँधली भएको आरोप लागेको छ। धाँधली भएको भन्दै अभिभावक र प्रतिस्पर्धीले आयोजक जय मिडियाको कार्यालय नै घेराउ गरेका छन्। दर्शकवृन्द, विराटनगरमा ब्युटी फ्यासनको नाममा ठगीधन्दा भएको अभिभावकहरूले आरोप लगाएको छ। विराटनगरको जय मिडियाले आयोजना गरेको मिस्टर एन्ड मिस रिल कोशी कार्यक्रममा चाहिँ करोडौँको ठगी गरेको भनेर चाहिँ अभिभावकहरूले आरोप लगाएको छ र आज विराटनगरमा पत्रकार सम्मेलन गर्दै भन्दाफोर गरेको छ। विशेष गरेर चाहिँ 79 बालबालिकाहरू सहभागी रहेको उक्त ब्युटी प्याजनमा सुरुमा 500 फर्म भराउने र त्यसपछि विभिन्न तालिमहरूको नाममा चाहिँ 16,000 रुपियाँ लिने र अनगिन्ती भोटहरू गर्न चाहिँ अभिभावकलाई दबाब दिएको समेत अभिभावकहरूले बताएको छ। मिस्टर एन्ड मिसेस ट्यालेन्ट भनेको ट्यालेन्ट हेरेर, केटाकेटीहरूको ट्यालेन्ट हेरेर मूल्याङ्कन गर्ने हो, तर उनीहरूले चाहिँ आफ्नो उनीहरूको केटाकेटीहरूको मूल्याङ्कन ट्यालेन्ट नदेखिकन उनीहरूको आफ्नो मनपरि धन्दा भइरहेको छ। इभेन्ट कहाँ गराइँदैछ, कस्तो अवस्थामा गराइँदैछ, इभेन्टको टिकट काठमाडौँमा हामीले इभेन्ट हेर्दै गर्दा पनि हामीले 500 रुपियाँ तिर्दै गर्दा चिया कफी या एक बोतल पानी समेत एउटा क्लोज हलमा गराइन्छ। उहाँहरूले गराएको इभेन्ट ओपन स्पेसमा, सिटी प्यालेस राम्रो ठाउँ हो भए तापनि उहाँहरूले त्यसको एउटा पार्किङ स्पोटलाई छानेर चाहिँ उहाँहरूले इभेन्ट गराउनु भयो। अहिले हेर्ने हो भने ग्रामीण क्षेत्रमा पनि ब्युटी प्याजनको नाममा चाहिँ विभिन्न ठगी धन्दाहरू भइरहेको छ र यसको निगरानी कुनै पनि संस्थाले गरिरहेको अवस्था छैन र अहिले च्याउ उम्रे चाहिँ विभिन्न चाहिँ सङ्घ संस्थाहरूले चाहिँ यस प्रकारको ब्युटी फ्याजन गर्ने र बाल बालिकाको मनोभावनासँग खेल्ने काम भइरहेको छ। एभिन्यूज खबरका लागि क्यामेरामा निशान गरेलका साथ वीरेन्द्र कुमार शाह मोरङ। भोजपुरको टेम्के मयुङ गाउँपालिका 9 रहेको ऐतिहासिक धार्मिक पर्यटकीय स्थल किरातेश्वर ढुङ्गे बगैँचाको संरक्षण थालिएको छ। यो ऐतिहासिक क्षेत्रको विकाससँगै जिल्लाको एक पर्यटकीय गन्तव्यको रूपमा स्थापित गराउन यहाँ आवश्यक संरचनासँगै पथमार्ग निर्माण थालिएको हो। भोजपुरको टेम्के मयुङ गाउँपालिका 9 रहेको ऐतिहासिक धार्मिक पर्यटकीय स्थल किरातेश्वर ढुङ्गे बगैँचाको संरक्षण थालिएको छ। यहाँका 3 ऐतिहासिक क्षेत्र किरातेश्वर ढुङ्गे बगैँचा, 5 पोखरी, सिंहदेवी देवस्थलको विकास गर्दै एकीकृत पर्यटकीय क्षेत्र निर्माणको अवधारणा अनुसार काम भइरहेको छ। यहाँ विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गरेर दीर्घकालीन महत्त्वका साथ विकास तथा विस्तारको काम थालिएको छ। पुरानै ढाँचामा हामीले ढुङ्गाको धारा 5 धारा बनाइएको छ र त्यस अगाडि एउटा आश्रय स्थल अथवा पार्टी सतल जस्तो बस्ने ठाउँ पनि बनाइएको छ र त्यो सँगसँगै अहिले हामीले यो किरातेश्वर ढुङ्गे बगैँचाको पदमार्गको काम थालनी गरेको छौँ। बगैँचा क्षेत्रको अनुगमन गर्दै रोजाइको पर्यटकीय गन्तव्यको रूपमा स्थापित गराउन आफ्नो तहबाट भूमिका खेल्ने बताएका छन्। यसको विकास तथा संरक्षणले यहाँका आन्तरिक तथा बाह्य पर्यटकको विकासमा टेवा पुग्ने स्थानीयवासीले बताएका छन्। यो जुन हाम्रो पर्यटन भनेर सूचीकृत भएको छ,
त्यो क्षेत्रहरू त्यो क्षेत्रहरूलाई विकास गर्नको निम्ति र धेरैभन्दा धेरै चाहिँ आकर्षणहरू दिनको निम्ति योजना बनाएर अगाडि बढिरहेको अवस्था छ। अहिले निर्माण भइरहेको छ यो किरातेश्वर गुफा, त्यो सँगै जोडिएर चाहिँ अर्को ढुङ्गे बगैँचा निर्माण भइरहेको छ। यो आफैमा एउटा ऐतिहासिक पनि हो र यो चाहिँ एउटा क्रिया संस्कार संस्कृतिसँग पनि सम्बन्धित छ र यसले चाहिँ वास्तवमा भविष्यमा यो एउटा पर्यटन प्रवर्धनको लागि पनि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको म चाहिँ देख्दैछु। यहाँ उहिलेदेखि नै बनिएको यो किरातेश्वर होइन खडेश्वर, खडेश्वर भन्थ्यो कुन देउता हो, यहाँ म छँदा त्रिशुलहरू पनि थियो, त्रिशुल गायब छ अहिले, छ देखिदिनँ म, अनि म सानैदेखि थाहा पाउँछु यो त्रिशुलहरू भएको र गर्दाखेरि अहिले यसलाई विकासको क्रममा हामीले पर्यटक क्षेत्र बनाउनुपर्छ भन्ने उद्देश्यले यहाँको हामी जागरुक भएर अहिलेसम्म माग गर्दाखेरि यतिसम्म भइरहेछ। बगैँचा क्षेत्रको पर्यटकीय क्षेत्रको विकासमा योजनाबद्ध रूपमा काम भइरहेको टेम्के मयुम गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले कृषि र पर्यटनलाई प्राथमिकता साथ अघि बढाएको गाउँपालिकाको भनाइ छ। सबैभन्दा मुख्य हाम्रो आधार कृषि र पर्यटनसँग जोडेका छौँ र यहाँको नागरिकलाई हामीले चाहिँ पर्यटनसँग जोडेर आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्राएर यहाँको उत्पादकसँग जोडेर उत्पादनसँग जोडेर हामीले चाहिँ यहाँको आम्दानी नागरिकसँग जोड्न खोजिरहेका छौँ र यो पर्यटन क्षेत्रबाट पछि टेम्के मयुम गाउँपालिकालाई समृद्ध बाटोमा लैजान सकिन्छ भन्ने हाम्रो धारणा छ। मुन्दुम पदमार्गसँगै यहाँको पर्यटकीय क्षेत्रको योजनाबद्ध विकास गरेर गाउँपालिकालाई आय आर्जनसँग जोड्ने लक्ष्य रहेको गाउँपालिकाले जनाएको छ। केन्द्र सरकारको पर्यटन मन्त्रालयको 77 लाख लागतमा यहाँ ऐतिहासिक संरचनाहरू विकास गरिएको वडाले जनाएको छ। पर्यटकलाई लक्षित गरेर किरातेश्वर पदमार्ग, किराती चुलाघर, विश्रामस्थल, चौतारा, साखेवा पोखरी लगायतका संरचना निर्माण गरिएको हो। युवराज बिष्ट, भोजपुर। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण कुमार चौधरीले अछामको कमल बजार विमानस्थलको अनुगमन गरेका छन्। सो क्रममा उनले कैलालीको टिकापुर विमानस्थलबाट परीक्षण उडानपछि अछाममा पनि चाँडै उडान सुरु गर्ने प्रतिबद्धता जनाए। दर्शकबिन, म उभिएको ठाउँ हो सुदूरपश्चिम प्रदेश अछाम जिल्लाको कमल बजार विमानस्थल। यो विमानस्थल 2048 सालमा निर्माण भएको थियो। 2048 सालमा एकचोटि उडान भइसकेपछि यो विमानस्थल अहिलेसम्म ठप्प अवस्थामा छ। नागरिक उड्डयन राज्यमन्त्री अरुण कुमार चौधरीले यो विमानस्थलको प्रत्यक्ष रूपमा अवलोकन गरेका छन्। अवलोकन गरिसकेभन्दा पछि टिकापुर विमानस्थललाई सुचारू गर्नका निमित्त टेस्ट फ्लाइट गरिसकेका नागरिक उड्डयन राज्यमन्त्री अरुण कुमार चौधरीले यो विमानस्थलबाट पनि तत्कालै टेस्ट फ्लाइट गर्ने र नियमितका लागि प्रयास जारी राख्ने प्रतिबद्धता व्यक्त गरेका छन्। टिकापुरमा जुन अवस्थामा थियो योभन्दा खराब अवस्थामा थियो। टिकापुरमा त अब तपाईँहरूलाई सबैजना देख्नु नै भएको थियो होइन, एकदम त्यो के अरे गौचरण जस्तो अवस्थामा थियो। जबकि यो एयरपोर्ट त यसमा त मलाई लाग्छ त्यो खासै धेरै काम गर्नुपर्ने अवस्था चाहिँ छैन र अब नेपाल एयरलाइन्ससँग र नागरिक उड्डयन प्राधिकरणहरूले कहिले सेड्युल राख्छन् त्यो हिसाबले चाहिँ पक्कै पनि छिटोभन्दा छिटो टेस्ट फ्लाइट गर्छौँ र छिट्टै हामीले चाहिँ यहाँनिर त्यसपछि सेड्युल फ्लाइट चाहिँ गर्न लगाइहाल्छौँ। यो क्षेत्रबाट यदि नियमित रूपमा उडान हुने हो, नियमित रूपमा यहाँबाट टिकापुर, यहाँबाट धनगढी, यहाँबाट नेपालगञ्ज लगायतका विमानस्थलसम्म आवत जावत हुने हो भने यस क्षेत्रको व्यापार व्यवसाय पनि चलायमान हुने देखिन्छ। धेरै लगभग 50% अझै वृद्धि हुन्छ भन्ने हामीले आशा छ, किनभने यहाँ पर्यटकहरू भित्रिन्छन्, पर्यटकहरू आयो भने अनि हाम्रो यो व्यापार व्यवसायहरू जब यहाँको स्थानीय उत्पादन छ त्यसको त्यसले मूल्य पाउँछ। वर्षौँदेखि अछामी जनताहरूले कमल बजार एयरपोर्टलाई तत्काल रूपमा सञ्चालन गर्नुपर्छ भनेर बारम्बार सरकार समक्ष आग्रह गर्दा पनि नभएको अवस्थामा यो पटक नागरिक उड्डयन राज्य मन्त्री अरुण कुमार चौधरीको साहसपछि भने यहाँका जनताहरू अब यो विमानस्थलबाट सर विमान गुड्ने भयो भन्दै खुसी भएका छन्। हामी त यहाँभन्दा अगाडि नै डेलिगेसन लिएर हामी उड्डयन मन्त्रालयमा हाम्रो मन्त्रीज्यूलाई पनि भेटेर आएका हौँ, भेट्यौँ। यो कहिले पनि भदौमा भेटेर नै हामीले डेलिगेसन नै लिएर कमल बजारको एयरपोर्ट सञ्चालनमा आउनुपर्छ भनेर डेलिगेसन बुझाएर नै आएका थियौँ। गरौँ पहिला पूर्वाधारको हिसाबले हाम्रो यो ग्राभल छ, यो चाहिँ ट्विनटर सरहको जहाजलाई, ट्विनटरलाई स्पेसली सामान्य मर्मत सामान्य छ, त्यस्तो केही छैन। किनभने भर्खरै हामीले 1 वर्ष जति भयो होला ग्राभल गरेको,
यसपालिको बर्खाले अलिअलि कतै कतै सानो सामान्य मर्मत गर्नुपर्ने जस्तो देखिन्छ र अलिअलि मार्किङ गर्नुपर्ने छ। सेतो मार्किङ गर्ने हो, त्यो ठुलो कुरा होइन। साँच्चीकै यो विमानस्थल सञ्चालन हुने हो भने यस क्षेत्रका जनताका लागि निकै सहज हुनेछ। पर्यटकीय दृष्टिकोणले अनुपम सौन्दर्यता भएको यो अछाम जिल्लालाई प्रत्यक्ष तराईका जिल्लासँग जोड्ने एक माध्यम यो विमानस्थल सञ्चालन पनि हो। यदि यो विमानस्थल सञ्चालन भयो भने यस क्षेत्रको पर्यटकीय विकास, यहाँको व्यापार व्यवसायमा विकास हुनुका साथै आर्थिक विकासमा विशेष टेवा पुग्ने देखिन्छ। एबी न्यूज खबरका लागि मंगल बास्कुटे, अछाम, कमल बजार। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभेन्यू स्याट सुखद खबरको। पाँचथरको फिदिम नगरपालिका 11 का प्रेम प्रसाद श्रेष्ठलाई नयाँ घर निर्माण गरी हस्तान्तरण गरिएको छ। आर्थिक रूपमा विपन्न र अपाङ्गता भएका श्रेष्ठको नयाँ घर रणशेरगढ पाँचथरका गणपति प्रमुख सेनानी नीरज प्रताप राणाले सोमबार एक कार्यक्रमका बीच श्रेष्ठलाई साँचो बुझाउँदै घर हस्तान्तरण गरेका हुन्। गत असोज 11 र 12 गते परेको अविरल वर्षातको कारण स्थानीय फेमे खोलामा आएको बाढीले घरसहित पशु चौपाया बगाएको थियो। घरविहीन भएका श्रेष्ठ परिवारलाई जनसेवा समाज पाँचथरको समन्वयका साथै रणशेरगढका नेपाली सेनाको श्रम तथा स्थानीयवासीको सहकार्यमा नयाँ घर निर्माण गरिएको हो। श्रेष्ठको घर निर्माण गर्न रणशेरगढ फिदिमका 52 जना नेपाली सेनाले खटिएका थिए। जस्ता पाताको छानो र बाँसले घेराबारा लगाएर 2 कोठे घर निर्माण गरिएको हो। घर निर्माणको लागि आवश्यक काठपात सलेरी सामुदायिक वन फिदिम 11 ले उपलब्ध गराएको थियो। जस्ता पाता सहितका अन्य सामग्री खरिदका लागि अन्यले आर्थिक सहयोग पनि गरेका थिए। जनसेवा समाज पाँचथरले लामो समयदेखि दाताहरूको सहयोगमा सुरक्षाकर्मी र स्थानीय सङ्घको समन्वयमा विपन्न अपाङ्ग विपदमा परेका नागरिकलाई सहयोग गर्दै आएको अध्यक्ष राजेन्द्र अधिकारीले बताए। श्रेष्ठको परिवारमा श्रीमती र छोरा सहित 3 जना रहेका छन्। अबको पालो एभेन्यू स्याट बिजनेस। मेची भन्सार कार्यालयबाट चालु आर्थिक वर्षको पहिलो चौमासिकमा चिया निर्यात 69.22% बढेको छ। कार्यालयको तथ्याङ्क अनुसार 4 महिना साउन कार्तिकमा 8062.164 मेट्रिक टन चिया निर्यात भएको हो। चिया निर्यातको परिमाणसँगै यसको मूल्य 67.87% बढेको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 2,20,48,40,000 बराबरको चिया निर्यात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 1,31,34,36,000 बराबरको चिया निर्यात भएको थियो। कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो चौमासिकमा अलैँची, अम्रिसो, छुर्पी, अदुवा, काउली, बन्दागोपी र ब्रकाउलीको निर्यात घटेको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा अलैँची 11.87%, अम्रिसो 11.66%, छुर्पी 41.45%, काउली, बन्दागोपी र ब्रकाउली 27.98% निर्यात घटेको छ। भेनियर सिटको निर्यात 241.94 र प्लाइवुडको निर्यात 29.63% बढेको छ। मेची भन्सार कार्यालयले चालु आर्थिक वर्षको कार्तिकसम्म 4,72,07,23,000 राजस्व सङ्कलन भएको जनाएको छ। सो राजस्व रकम कार्यालयको वार्षिक लक्ष्यको 27.22% हो। अबको पालो कृषि खबर। बाँकेका किसानहरू व्यावसायिक रूपमा बाख्रा पालनतर्फ आकर्षित हुन थालेका छन्। सुरक्षित खोर निर्माण भएसँगै राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रका किसान बाख्रा पालनमा आकर्षित भएका हुन्।
बाँकेको राप्ती सुनारी गाउँपालिका बाख्रा पालनका लागि पकेट क्षेत्रको रूपमा चिनिँदै आएको छ। यो बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र पर्छ। यहाँका कृषकहरूले बाघ तथा चितुवाको आक्रमणबाट वर्षेनी ठूलो नोक्सानी बेहोर्दै आएका थिए। तर अहिले सुरक्षित बाख्राको खोर निर्माण भएपछि बाख्रा सुरक्षित रहेको प्रतीक्षा केसी बताउँछिन्। जेटिएल संस्थाले सहयोग गरेको यो पक्की खोर नआउँदासम्म हामीलाई धेरै नै तनाव थियो। मध्यवर्ती क्षेत्रबाट आउने चितुवा बाघले हाम्रो खोरमा आएर बाख्राहरू मार्ने धेरै नै मार्ने गर्थ्यो र अहिले हामीलाई यस संस्थाले सहयोग गरे बापत हामीले यो पक्की खोर बनायौँ र अहिले हामी धेरै सुरक्षित छौँ र अहिले त्यति समस्या पनि छैन। बाघले खाने कतै पनि देखिएको छैन। निकुञ्जको मध्यवर्ती क्षेत्रमा बाख्रा पालन गर्ने कृषकहरूका लागि 550 भन्दा बढी सुरक्षित खोर निर्माण भएपछि 6000 भन्दा बढी बाख्रा सुरक्षित रहेको जेडएसएल नेपालका प्रदीप सडाई बताउँछन्। जेडएसएल नेपालले विभिन्न संरक्षण परियोजना मार्फत चाहिँ मध्यवर्ती क्षेत्रमा बस्ने जनताहरूको जीविकोपार्जनमा टेवा पुर्याउने हिसाबले उहाँले परम्परागत रूपमा गर्दै आउनुभएको बाख्रा पालन जुन पहिलेदेखि गरिरहनु भएको छ र उहाँहरूलाई बाघ चितुवाको जुन किसिमको बाख्रा पालनमा चाहिँ उहाँहरूलाई बाघ चितुवाले जुन किसिमको असर गरिरहेको थियो जेडएसएल नेपालले विभिन्न संरक्षण साझेदार संस्थाहरू मार्फत चाहिँ 500 भन्दा बढी लगभग हामीले 550 जति खोरबाट चाहिँ लगभग 6000 जति चाहिँ बाख्रा सुरक्षित गर्न सफल भएको छौँ र यसले चाहिँ अलिकति उहाँहरूको जीविकोपार्जनलाई चाहिँ विविधीकरण गर्न पनि सपोर्ट गरेको छ। वनमा आश्रित नभएर पनि बाख्रा पालन गर्न सकिन्छ भन्ने उदाहरण मध्यवर्ती क्षेत्रका कृषकहरूले दिएका छन्। बारी छेउछाउमा घाँस लगाएर बाख्राको आहारा व्यवस्थापन गर्न थालेपछि वन्यजन्तुको आक्रमणबाट समेत बाख्राहरू सुरक्षित हुन थालेका छन्। साथै उनीहरू वैकल्पिक आय आर्जनका कार्यक्रममा समेत जोडिन थालेका छन्। सुरक्षित खोर निर्माण कार्यक्रम सबभन्दा सफल कार्यक्रम भएको बाँके राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष गेहेन्द्र कुमार खड्का बताउँछन्। पछिल्लो समयमा विभिन्न साझेदार संस्थाहरूले झन्झनले बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा 600 जति सुरक्षित खोरहरू निर्माण भएको अवस्था सबै 9 समिति अन्तर्गत छ र कहीँ कतै पनि खोरभित्रबाट चितुवाले तानेर लग्यो भनेर राहतमा हामीले सिफारिस गर्नु परेको छैन। राज्यले त्यो राहत दिनुपर्ने अवस्था नभएको कारणले यो एउटा सफल कार्यक्रमको रूपमा पनि हामी लिन्छौँ। बाँकेमा पछिल्लो समय मध्यवर्ती क्षेत्रका बाख्रा पालन गर्ने कृषकहरूका लागि सुरक्षित खोर निर्माण भएपछि बाघले खोरमै आएर आक्रमण नगरेको हुँदा कृषकहरूको सुरक्षित खोरप्रति विश्वास बढ्दै गएको ढकेरी मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष बताउँछन्। सुरक्षित खोरहरू बनायौँ, किसानहरूको माग अनुसारका सुरक्षित खोरहरू बनाइसकेपछि अहिले बाख्राहरू धेरै सुरक्षित छन् र त्यो खोरबाट निकाल्न सक्ने अवस्था पनि छैन। सुरक्षित खोर निर्माण भएसँगै मध्यवर्ती क्षेत्रभित्रका बाख्रा पालन गर्ने कृषकहरू आकर्षित हुनुका साथै बाख्राबाट आय आर्जन समेत गर्न थालेका छन्। एभिन्यूज खबरका लागि हुमहरी भट्टराई, राप्ती सुनारी, बाँके। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। लोकतन्त्रको सुदृढीकरण सबैको दायित्व भएको गृहमन्त्री लेखकको भनाई। शान्ति सुरक्षासँगै अनुशासन कायम चुनौतीपूर्ण भएको उल्लेख। मेडिकल व्यवसायी दुर्गा प्रसाई प्रहरीको नियन्त्रणमा, साइबर क्राइम, कागजात कृत्य र प्रधानमन्त्री विरुद्ध मानहानिमा मुद्दा चलाउने तयारी। प्रमुख प्रतिपक्षीय माओवादी केन्द्रको पदाधिकारी बैठक आज अपराह्न बस्दै, केन्द्रीय समिति बैठक र उपनिर्वाचनमा तालमेल बारे छलफल हुने। चाडपर्व सकिएसँगै पूर्वी नेपालका किसान धान काट्न र भित्र्याउन व्यस्त, मौसमले साथ दिएकाले उत्पादन बढ्ने अपेक्षा। कम्पनीले काटेपछि त तुरन्तै बेच्नु पर्छ। अबको पालो खास खास खबर। टोखा नगरपालिका 9 नयाँ बस पार्क स्थित विष्णुमती करिडोरमा अवैध रूपमा सञ्चालन भएका 82 टहरा हटाइएको छ। करिडोरलाई सुन्दर र व्यवस्थित बनाउनको लागि नयाँ बस पार्क पुलदेखि सामुदायिक सेवा केन्द्रसम्म निर्माण गरिएका अस्थायी संरचना हटाइएको नगरपालिकाले जनाएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नकली कागजात बनाएर प्रधानमन्त्री केपी ओलीलाई बदनाम गराउने षड्यन्त्र भइरहेको बताएका छन्। प्रसाईले प्रधानमन्त्री ओलीले अर्बौं रुपियाँ भ्रष्टाचार गरेको आरोप लगाए पनि सामाजिक सञ्जाल फेसबुकमा लेख्दै पोखरेलले सार्वजनिक गरिएका कागजात नक्कली भएको बताएका हुन्।
धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले आफै नेतृत्वको पार्टी खोल्ने घोषणा गरेका छन्। आज बिहान उनले सामाजिक सञ्जालमा वर्षै वर्ष पार्टीको झण्डा बोक्ने र झण्डा किन बोक्यो अर्थ थाहा नहुनेलाई ठुटे नेता भनिने भन्दै धराने जनता त्यसको पछाडि लाग्न नहुने बताएका हुन्। संविधान सभा सदस्य हाजी संविधान सभा सदस्य हाजी अब्दुल हमिद सिद्दिकी भोलाको गैराती निधन भएको छ। घरमै रहेको बेला अचानक मुटुमा समस्या देखिएका 60 वर्षीय सिद्दिकीलाई अस्पताल लैजाँदै गर्दा निधन भएको हो। उनी नेपाली कङ्ग्रेस बाँकेबाट पूर्व क्षेत्रीय सभापति समेत हुन्। प्रहरीले सप्तरीको राजगढ गाउँपालिका 4 17 क्विन्टल गाँजा सहित एकजनालाई पक्राउ गरेको छ। कल्याणपुर स्थित इलाका प्रहरी कार्यालयका अनुसार बालुवा र गिटीले छोपेर राखेको अवस्थामा 17 क्विन्टल 36 किलो गाँजा सहित धनकुटाको शहीद भूमि गाउँपालिकाका यमजित राईलाई पक्राउ गरेको हो। अबको पालो एभेन्यू स्याट मौसम। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:27 भयो भने सूर्यास्त साँझ 5:10 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenues.tv लगन गर्न सक्नुहुनेछ। साथै एभेन्यूजका अन्य खबरहरू एभेन्यूज खबरका सामाजिक सञ्जालहरूमा पढ्न हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।